कतै रवि लामिछानेको प्रकरणकै कारणले गर्दा पुनः एकपटक सत्ता गठबन्धन अप्ठ्यारोमा पर्ने त होइन? आरोप नै अपराध होइन, उजुरी नै पनि न्यायिक निरूपण भएको विषय पनि होइन। तर भोलि त्यो आरोप पुष्टि हुने न्यायिक निरूपणमा त्यो देखियो भनेदेखि त तपाईँलाई थाहा छ कि उहाँ पात्र नै लास्ट इयर उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। एकैचोटि उप प्रधानमन्त्री, सांसद, गृहमन्त्री सबै पनि त गएको नि, कसले को बचाउन ला। प्रतिपक्षले उठाएको माग जस्तै संसदीय छानबिन समिति बन्छ त त्यसो भए तपाईँ तयार हुनुहुन्छ? एउटो विगतका ठुला स्क्यान्डलहरू, एउटो वर्तमानमा नि भएका कयौँ अनियमितताका विषयहरूलाई पनि सँगसँगै सरकारले लिएर जान्छ, जानुपर्छ। र अध्यक्ष प्रचण्ड वर्तमान प्रधानमन्त्रीले सम्भवतः मेरो यो अन्तिम प्रधानमन्त्रीको कार्यकाल पनि हुनसक्छ यो उसमा। त्यसरी म चाहिँ अब म सुशासन नै र आर्थिक समृद्धि नै मेरो मुख्य एजेन्डा हो भनेर लाग्नु भएको छ। हामी विश्वस्त छौँ त्यसमा। यो सरकारको भविष्य कति हो, कहाँ पुग्छ? पुरै जान्छ भनेको 84 जान्छ, जानुपर्छ। आउने चुनाव यसैले गराउँछ। बहुसङ्ख्यक जनताले कम्युनिस्ट मन पराउँछन्, तर दर्जन कम्युनिस्ट पार्टी लिएर हिँड्ने स्थिति छैन। हामी हिजो एउटै नेकपा बनाएर गएको, हामीले त्यसलाई टिकाउन सकेनौँ, त्यो दुर्भाग्य थियो। त्यसैले सहकार्य र वस्तुगत आवश्यकता, व्यवहार र धरातली यथार्थलाई आत्मसात गर्दै, तर त्यो हठात होइन, एउटा विश्वासको वातावरण, विगतका तिता अनुभव पनि छन्, मिठा अनुभव पनि छन्, त्यसलाई चाहिँ समीक्षा गर्दै अनि गएर चाहिँ बन्नु त एउटै कम्युनिस्ट पार्टी पर्छ।